हिल तराई प्राथमिक शिक्षक संगठन, सोनादा क्षेत्र पेभेन्ट शिक्षक संगठन र प्यारा शिक्षक संगठन सोनादा क्षेत्रको संयुक्त आयोजनामा सोनादामा शिक्षक सम्मान एवं अभिनन्दन समारोह सम्पन्न भएको छ। सोनादाको न्यू लाइट क्लब भवनमा सम्पन्न उक्त कार्यक्रममा सभाध्यक्षको रूपमा पूर्व वरिष्ठ शिक्षक एवं समाजसेवी देवकुमार प्रधान अनि प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको प्रमुख कार्यपाल अनित थापा उपस्थित रहेका थिए। यसै कार्यक्रममा अवकाश प्राप्त प्राथमिक शिक्षक अनि अवकाश प्राप्त प्यारा शिक्षकहरूलाई सम्वर्धना जनाएको थियो भने निधन भएका दुईजना शिक्षकहरूलाई पनि मनोरूपान्त सम्मान जनाएको थियो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित जीटीएको प्रमुख कार्यपाल अनित थापाले आफ्नो सम्बोधनमा प्राथमिक शिक्षा किन कमजोर भयो भनेर तल जरासम्म हेर्दा प्राथमिक शिक्षक शिक्षिकाहरूलाई साँच्ची नै गाह्रो रहेछ किनभने हाम्रो अभिभावकहरूले प्राथमिक पाठशालामा नानीहरूलाई पढाउन छोडिसके भनी बताएका छन्। उनले प्राथमिक शिक्षा खटेर जानु हाम्रो आफ्नै सोचले गर्दा हो किनभने हाम्रो नानीहरू सरकारी स्कुलमा पढाउनु हुँदैन भन्ने सोच छ र त्यस सोचलाई बिस्तारै परिवर्तन गर्नुपर्छ पनि उनले बताए। समारोहको सभापति बोल्दै र आज यस समारोह उपस्थित एक्जिक्युटिभ सभासदगण, सभासदगण, शिक्षक शिक्षिकागण, पञ्चायतका मेम्बर, प्रधान समितिका मेम्बर, एडुकेसन डिपार्टमेन्टका कर्मचारीवर्ग र यस समारोह उपस्थित सबै सबैलाई म तपाईँहरूलाई यस समारोहको तर्फबाट शुभकामना गराउँदछु। धन्यवाद दिन चाहन्छु यो समारोह समातिर तपाईँहरूले मलाई यस राम्रो कार्यक्रममा निमन्त्रणा दिनुभयो। साथ मैले धेरै अन्तर्गत त्यो प्राइमेरी शिक्षकहरूको प्रोग्राममा मैले एटेन्ड गरेको एटेन्ड गर्ने मौका पाएँ र यस समारोह जति पनि सम्मानित शिक्षकहरूलाई धेरै धेरै शुभकामना गर्दछु। तपाईँहरूको जुन शिक्षाको यत्रो लामो यात्रा टुङ्गिँदाखेरि तपाईँहरूकै शिक्षकहरू तपाईँहरूलाई अभिनन्दन र सम्मानित गर्ने जुन प्रथा छ यो एकदमै राम्रो प्रथा हो। तपाईँहरूको यत्रो लामो शिक्षाको यात्रा सकेपछि अब तपाईँहरूलाई सामाजिक यात्रामा तपाईँहरू लाग्नुहोस् भन्ने म तपाईँहरूलाई यस रिक्वेस्ट पनि गर्छु किन हाम्रो समाजमा शिक्षित व्यक्तिहरूको मार्गदर्शक हुनु एकदमै खाँचो छ। शिक्षाबाट शिक्षित मात्रै होइन संस्कारी पनि हुन्छ अनि हामी पहाडवासी संस्कारी हुनु एकदमै नितान्त आवश्यकता मलाई लाग्छ र आज यस मञ्चमा प्राइमेरी शिक्षाकै कुरा गरौँ। तपाईँहरूले प्राइमेरी शिक्षाबाट धेरै गाह्रो छ म हेर्छु सबैले जहाँबाट पनि
जताबाट पनि प्राइमेरी शिक्षकहरूलाई दोष दिइरहेको देख्छु म. अनि जुन मैले पनि पहिला त्यस्तै फिल हुन्थ्यो, हाम्रो प्राइमेरी एडुकेसन चाहिँ किन कलास भयो भनेर. म शिक्षकहरूकै कमी कमजोरीले हो कि भन्ने मलाई पनि आवाज. जब म इन रुट गएँ, मैले प्राइमेरी एडुकेसन उठाउने ट्राई गरेँ, अहिले पनि गरिरहेको छु. तर मैले राम्रोसँगले यहाँनिर बुझ्दाखेरि प्राइमेरी टिचरलाई साँच्ची नै गाह्रो छ. यो हाम्रो शिक्षकहरूले होइन, प्राइमेरी एजुकेसन बिस्तारो बिस्तारो सकिँदै गएको यो अभिभावकहरूले गर्दा. हामी अभिभावकहरूले प्राइमेरी एजुकेसनलाई यति साह्रो खेलाइसी गऱ्यौँ, त्यो त अलिक फर्किनै छोड्यौँ नि. हाम्रो गाउँको आफ्नो स्कुललाई हामीले हेर्नै छोड्यौँ. हाम्रो आफ्नो गाउँ भएको स्कुलमा नानीहरू पठाउनै छोड्यौँ. अनि प्राइमेरी स्कुलमा कस्तो नानीहरू जान्छ भने, मैले हेरेको जति स्कुलमा भिजिट गर्दाखेरि कि बल्ला बल्ला बोली फुट्दै गरेको नानीहरू जान्छ, अनि बोली लागेर कपमा लगाएर भइहाल्छ. किन भयो मिस्त्रीको नानीहरू जान्छ. र हाम्रो हाम्रो समयमा सायद तपाईँहरू होला, मेरो समयमा, म पनि अब गभर्मेन्ट प्राइमेरी स्कुल पढेको हाम्रो त्यति बेला कतिजना सिनियर टिचर हुनुहुन्थ्यो. त तपाईँहरू मैले हेर्दा प्राइमेरी टिचर क्वालिफाइड टिचर छ, डिग्री सबै गरेको टिचर, राम्रै पढाउनुहुन्छ. तर पढाउनुको लागि स्टुडेन्ट पनि त चाहियो, नानीहरू पनि त चाहियो. अब नानीहरू छ भने म टिचरहरूलाई दोष सक्छ. अब बिहान रेडी भएर गयो, दुईजना नानी मुस्किलले आउँछ. अब तपाईँहरूले ट्राई पनि गर्दो रहेछ, मैले हेरेँ बुझेँ पनि, कतिजना तपाईँ रिक्वेस्ट गर्दो रहेछ पठाइदिनुहोस् न भनेर. तपाईँले प्रयास नगरेको होइन रहेछ, मैले राम्रोसँगले हेरेको. तपाईँले प्रयास नगरेको होइन रहेछ. जस्तो आज रिटायर हुने टिचरहरूले उहाँहरूले भरिपूर्ण स्कुलहरू भेट्नु भएको नि त. तर आज उहाँहरू रिटायर हुँदाखेरि त्यो स्कुल खाली छ फेरि. तर उहाँहरूले गर्दा खाली गरेको हुन्छ, त्यो त हाम्रो सोच पर्सिप्सनले गर्दा खाली भएको हो नि त. एउटा सोच चाहिँ यस्तो त्यस्तो पछि पर्सिप्सन चाहिँ यस्तो डेभलप भयो, यस्तो डेभलप भयो पाहाडमा गएर, त्यो डेभलप पर्सिप्सनको शिकार तपाईँ पनि हो, म पनि हो. फेरि हामीले अरूलाई पनि दोस्तै हुँदैन, त्यो पर्सिप्सनको शिकार तपाईँ र मेरो पनि सोच यस्तो भइसक्यो कि हामीले गभर्मेन्ट स्कुल पढाउनु हुँदैन भन्ने. तपाईँकोमा पनि त्यो पर्सिप्सन छ, मेरोमा पनि छ. अब त्यो पर्सिप्सन चाहिँ कसरी बदलाउने, हामी त्यो सोच चाहिँ कसरी बदलाउने हेर्नुहोस्. अब त्यो पर्सिप्सनमाथि हामीले काम गर्नुपर्छ, सोचमाथि काम गर्नु. तर कसरी चाहिँ बदलाउने हो त्यो पर्सिप्सन, त्यो चाहिँ ठुलो एउटा च्यालेन्ज छ हामी माथि. अनि अर्को कुरो त्यो, तर हामी त्यो पर्सिप्सन त्यो सोचमाथि पोलिसी बनाएर गऱ्यो भने बिस्तारै बिस्तारै चेन्ज हुन्छ अनि स्टेबल हुन्छ जस्तो मलाई लाग्छ. किन नहुने कुरो हो केही संसारले. तपाईँलाई थाहा छ, यही अमित थापा 5 वर्ष अगाडि तपाईँ सबै गाली गरेको अमित थापा, अनि यही अमित थापा तपाईँहरूले 5 वर्ष बाद भोट हालेर यो ठाउँमा राख्नुभयो. मैले जुन स्थितिमा यो पहाडमा साम्यमा एउटा मिटिङ गरेको, कसले मलाई राम्रोसँग चिन्नुहुन्छ, मलाई नचिन्ने कोही छैन सर, मलाई गाली नगर्ने कोही छैन मलाई. तर मैले त्यसलाई च्यालेन्जको रूपमा लिएर मैले हाम्रो पहाडलाई राम्रोसँगले गर्नै पर्छ भन्ने सोच लिएर म हिँडिरहेको. कसैलाई केही भनिनँ, भन्नु पनि हामीले, अनि मलाई कसैले अधिकार पनि छैन जन्माउँदाखेरि भगवान्ले मैले कसैलाई नराम्रो भन् भन्ने मलाई मेरोमा राइट छैन. म सुन्नुपर्छ, मैले अब सुन्ने फेसन दिएको छ. तर त्यो मेरो च्यालेन्ज जब म निक्लिँदाखेरि पहाडको अवस्था कस्तो थियो, त्यो च्यालेन्ज कस्तो थियो, र त्यही अमित थापाले 5 वर्ष बाद मैले त्यो कसैलाई पिटेर होइन, गुन्डागर्दी गरेर होइन, झमेला गरेर होइन, सिन्सियर भोटमा तपाईँहरूले हालेर मलाई पठाउनु भएको नि त्यो जग्गा भनेपछि प्रसिद्ध नै थियो नि त. त्यति बेला तपाईँहरूले मलाई किन मन पराउनु भने, अमित थापाले गोर्खाल्यान्ड बेच्यो भन्ने तपाईँहरूको प्रसिद्ध चाहियो. पाहाडहरू थिएन गोर्खाल्यान्ड, तर प्रसिद्ध डेभलप भयो नि त. तर मैले काम गर्दा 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 त्यो प्रसिद्ध निकै डाइल्युसन भयो. त्यो डाइल्युसन चाहिँ हामीले भोट सिक्यौँ, प्रसिद्ध हामीले पाएको सोचमाथि हामीले क्रस गर्नु थाल्यौँ नि त. त्यस्तै यो प्राइमेरी एडुकेसनमा त्यो प्रशिक्षण छाएको छ हेर्नुहोस्. अनि त्यो प्रशिक्षण बाहिर होइन, दिल्लीमा होइन, कलकत्ताको पनि दोष होइन हेर्नुहोस्. हामी दोष दिन्छौँ नि हाम्रो कलकत्ता दिल्लीलाई, तर तर प्रशिक्षण त तपाईँ हामी भित्रमै छ. अब तपाईँ हामीभित्रको यो प्रशिक्षण चाहिँ हामीले कसरी चेन्ज गर्ने,
कसरी चाहिँ हामीले आफूले आफूलाई कन्फिडेन्स दिलाउने कि हाम्रो स्कुल राम्रो पक्का छ, यहीँ पढेर चाहिँ नानीहरू डक्टर पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, आइपिएस पनि हुन्छ, त्यो पर्सेप्सन चाहिँ हामीले बिल्डअप गर्ने कोसिस गर्नुपर्छ। तर अर्को चाहिँ मेरो ठुलो च्यालेन्ज चाहिँ के छ भने हामीले पर्सेप्सनमा काम गर्दा गर्दै कतिवटा गाउँमा त नानी छैन, कतिवटा भिलेज चाहिँ अहिले चाइल्डलेस भिलेज छ। हामीले सर्वे गर्दैछौँ कि कतिवटा गाउँमा नानी नै छैन, नानी नै छैन। अन्त जुन गाउँमा नानी छैन त्यो स्कुलमा छलचल गर्नुहोस्। जबसम्म हामीले हाम्रो कम्युनिटीले वर्ल्ड रेसियोमा ध्यान दिँदैन तबसम्म यो च्यालेन्जबाट निस्किनुमा हामीलाई गाह्रो छ। किन हिजो मात्र हाम्रो एउटा परिवारमा पाँचजना, छजना, सातजना, तिनजना नानीहरू हुन्थ्यो नि त। अब अहिले त मुस्किल एकजना नानी हुन्छ, न त्यो नानीले दिदी बोल्नुपर्छ, न भाइ बोल्नुपर्छ, न दाजु बोल्नुपर्छ। र त्यो यो च्यालेन्ज गर्छ भने कसरी यो च्यालेन्ज दुइटा हेर्नुहोस्। मैले एउटा प्रसिस्टन हो प्राइमेरी एजुकेसनमा ठिक हुँदैन भने तपाईँ हामी सबै प्रसिस्टन छाएको छ कि तपाईँहरूको तपाईँहरूको नानी हिन्दी स्कुलमा पठाएको छ सबले, मैले मेरो पनि मैले माइकमा बोल्दैछु तर मैले नि मेरो नानीलाई त पठाइनँ नि त म पढेँ नि बुझौँ न कि त्यतिमा मेरो तिमीहरूको प्रसिस्ट मैले सबैलाई त्यो प्रसिस्टनले छुको छ, म बोल्दैछु मलाई छुको छ, मैले भन्दैछु त्यो प्रसिद्धबाट त हामीले निकाल्नुलाई हामीले जस्तो त सबै मिल्यो। तर अर्को प्रसिद्ध अर्को जुन ठुलो हाम्रो कम्युनिटी दिँदै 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 हाम्रो सिक्युटाइज हुन जाँदैछौँ नि हामी, हाम्रो पपुलेसन यस्तो घट्दैछ यस्तो घट्दैछ, त्यहाँबाट चाहिँ कसरी हामी निस्किने त्यो ठुलो हाम्रो जातिको ठुलो च्यालेन्ज हेर्नुहोस्। हामी भाषाको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, भोलिको दिनमा हाम्रो भाषा हाम्रो जाति बोल्ने पपुलेसन भयो हामीले त्यहाँबाट के हुन्छ। अहिले सबले हेर्छु फेसबुकमा लेख्छ सबले गर्छ, ठिक कुरा हो त्यो। हामीले पनि अब सबै पञ्चायत समितिहरूलाई छिटै म मिटिङमा चाहिँ मैले भले काम गरेको छ कतिवटा ठाउँमा उनीहरूलाई पञ्चायत प्रधान समितिको बोलाउँछु, म सबैतिर नेपालीमा बोलेर पनि छिटो गर्नु बोलाउँछु म। तर भोलिको दिन मैले बोर्ड मात्रै लगाएर भएन नि त, बोर्डलाई पढ्दिने हाम्रो जाति त हुनु पऱ्यो नि त। हामी जबसम्म त्यहाँ डेभलप हुँदैन हाम्रो यो प्राइमेरी एडुकेसन डेभलप हुँदैन नि, हेर्नुहोस् हामीले यो प्रशिक्षण र हाम्रो क्वालिटी एडुकेसन राम्रो छ भनेर हामीले डेभलप गरौँ ल। तर हामी हाम्रो पपुलेसनमा हामीले पपुलेसन ग्रोथमा हामीले ल्याइनौँ भने अगाडि गरेनौँ भने त्यहाँ हामीलाई ठुलो भोलिको दिनमा हाम्रो कम्युनिटी विस्तार हो त्यसरी हामी कम्ती हो तै घट्दै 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 गएर एक दिन स्कुलमा होइन हामी पनि हराउँछौँ। हिजोको दिनमा अन्तरे जन्तरे मन्तरे भने हामीलाई थाहा छ भने हाम्रो नानीहरूलाई अन्तरे भन्ने शब्द थाहा हुँदैन, जन्तरे भन्ने शब्द थाहा हुँदैन। हेर्नुहोस् एउटै मात्रै मुस्किलहरू त कसैको दुईजना हुन्छ, कतिजना त दिदीभाइ पनि हराउँछ अलिक पिरियड हेर्नुहोस् न, त्यो भाइले दाजु भन्नु पाउँछ न, भाइले दिदी भन्नु पाउँछ न, बहिनी भन्नु पाउँछ। त्यो स्थितिमा हाम्रो आज कम्युनिटी त्यो स्थितिमा हामी पुगेको छौँ र यो स्थितिबाट कसरी निक्लिने हाम्रो लागि ठुलो च्यालेन्ज च्यालेन्ज छ। म तपाईँले विषयमा प्रत्येक ठाउँमा म भन्छु बोल्छु, पहिला पहिलाको सुरुमा त अनेक थला बग्ला हो क्या हो भन्नु पनि भन्दै थियो, हुन त पहिला पनि भनेको मलाई मलाई थाहा छ मैले कि मैले भनेको पाँचजनाले सुन्यो भने पनि हाम्रो अलिकति अगाडि हुन्छ, हाम्रो कम्युनिटी अलिक अगाडि जान्छ। हेर्नुहोस् त्यही कारण अब यो विषयमा हामीले एटलिस्ट केमा हाम्रो गार्जेन्सहरूको हाम्रो ड्युटी हो कि अब हामीले मास्यौँ नि त, अब हामीले हाम्रो नानीहरूलाई त हामीले सम्झाउनु पर्छ यो विषयमा। हेर्नुहोस् किन यो बाउले गरेको कुरा हामी हाम्रै जेनेरेसनले यो कम्युनिटी यो हाम्रो पपुलेसन घटाउन थालेको नि त, हाम्रो बाउ बजेको टाइममा त थियो नि त, हाम्रै टाइममा हामीले बिस्तारै बिस्तारो यो पपुलेसनमा हामी डाउन थालेको कुरा हाम्रो टाइममा हामीले अब हाम्रो आउने जेनेरेसन बुझाउनु हाम्रो एकदम नितान्त आवश्यक छ। हामी फेसनपट्टि लाग्दैन, कमानमा स्कुल छ, नानी एउटा जन्मायो बजारमा ल्याएर राख्यौँ, बजारमा बस्छौँ हामी, कमानको घर बनाउनु, यो सबै हुँदा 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 एडप्सन कल्चर लिँदा लिँदा हामी रियालिटीबाट निक्लिसकेको छौँ। त्यही कारण मैले भन्दा त प्राइमेरीको हेर्छ गरेर हेर्छु म पनि सबै शिक्षा पालन लिइराखेको छ। अब शिक्षकहरू यही शिक्षकहरूले पढाएर ठुल्ठुलो आधार पुगेको नि त, अब नानीहरू छैन बिचारा शिक्षकले के गरोस्। शिक्षकहरू क्लासमा जाँदै नम्बर नानीहरू एटलिस्ट 20-25 30 भेटेर उहाँहरूलाई एनर्जी हुन्छ पढाउने, कोही ब्रिलियन्ट हुन्छ, कोही बदमास हुन्छ, कोही के हुन्छ, उनीहरूलाई च्यालेन्ज हुन्छ नि त।
अब दुईटा हुन्छ कोही एउटा हुन्छ एक्सपेन्ड हुन्छ भन्नु अन्त कहाँबाट हुन्छ भन्नु छ. त्यही कारण यो हामी सबैको हाम्रो सबै कम्युनिटीको नि एउटा ठुलो च्यालेन्ज हो. यो च्यालेन्ज अगाडि लिएर कसरी जानुपर्छ तर हामीले प्रयास गर्यो भने कोसिस गर्यो भने नहुने कुरो केही छैन. मैले मेरो लाइफ एक्सपिरियन्स मलाई अब त्यस्तो 99% मान्छेले गाली गरेर 5% मैले भोट जित्नु भनेको त्यो त मिराकल हो नि त. अनि यो त हामीले भएको कुरो हो नि. यसलाई फेरि हामीले रेक्टिफाई गरेर अगाडि बढ्नु छ. र आज हुन्छ आज यो सम्मान कार्यक्रम मैले अब कहाँ गएँ भन्दै भन्दै गएर मैले मौका पाएँ कि मैले कसरी मेरो मान्छेलाई केही बुझाउनु पाएन हुन्छ कि भन्ने मौकाले हो त्यो र तपाईँहरूलाई म लामो बोलेको हुँदैन. अझै दुईवटा प्रोग्राम एटेन्ड गर्नु छ. सुनादामा पनि एउटा प्रोग्राम छ, रङ्गुलमा एउटा प्रोग्राम छ. र आज तपाईँ यस जुन धेरै राम्रो प्रोग्राम आउने मौका पाएँ र यो समारोह समितिलाई धेरै धेरै धन्यवाद दिन्छु. अनि जति पनि सम्मान टिचरहरूलाई म रिक्वेस्ट गर्छु तपाईँहरूले शिक्षाको क्षेत्रमा यत्रो वर्ष तपाईँहरूले हाम्रो जातिलाई हाम्रो कम्युनिटीलाई सेवा पुऱ्याउनुभयो. अब सामाजिक क्षेत्रमा तपाईँहरू अगाडि बस्नुहोस्. तपाईँहरूको एक्सपिरियन्स छ, तपाईँहरू सबैको दक्षता छ. हाम्रो समाजमा तपाईँहरू जस्तो मान्छे चाहिएको छ. राजनीति गर्नुहोस् भनेको होइन, त्यो तपाईँहरूको इच्छा हो. तर सामाजिक कामहरू गरेर कमसेकम हाम्रो आउने जेनेरेसनलाई तपाईँले सही मार्गदर्शकहरू अगाडि बढिदिनुहोस् भन्दै आजले सबै सबै सम्मानित प्रभावहरू तपाईँलाई धेरै धेरै धन्यवाद दिनुहोस्. सानो विचार यहाँ सन्तोष धन्यवाद. म किरण बडेवा सोनादा क्षेत्रका एक प्राथमिक शिक्षक र आज हामी सोनादा क्षेत्रका सम्पूर्ण शिक्षकहरू मिलेर एउटा शिक्षक सम्मान समारोह आयोजन गरेको थियौँ. यस आयोजनमा विशेष उपस्थिति हाम्रो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य प्रमुख कार्यवाही अनित थापाज्यूको उपस्थितिमा कार्यक्रम गर्नुमा हामी अति नै खुसी सफल पार्नुमा एकदमै खुसी छौँ. र आज उहाँको उपस्थितिले गर्दा आज हाम्रो अवकाश प्राप्त शिक्षक शिक्षकहरू पनि अति नै खुसी भएको हामीले महसुस गऱ्यौँ. र यस कार्यक्रममा हामीले सोनादा क्षेत्रका सम्पूर्ण प्राथमिक शिक्षक शिक्षिकाहरू मिलेर आफ्नै उसमा गरेर मिलाएर हामीले गरेको यो कार्यक्रम हो. र यसलाई हामीले राम्रो भरपूर्मा मात्रामा उपस्थिति रहेको थियो. र यस कार्यक्रम सफल भएकोमा हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ. धन्यवाद. दुबईको निम्ति झट चाहिएको छ स्टोर म्यानेजर, एसिस्टेन्ट स्टोर म्यानेजर, हाउसकिपिङ सुपरभाइजर, स्यालेड एन्ड जुस मेकर, सेल्सम्यान, सेक्सन सुपरभाइजर, कन्फेक्सनर, बेकर, बटर, फिस कटर, यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ. फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा. इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी. कन्ट्याक्ट 9800888286.